तपाई पनि आफ्नो फेसबुक प्रोफाइलमा भएको नामलाई स्टाइलिश फन्टमा लेखेर अन्य साथीहरूको भन्दा एकदमै आकर्षक बनाएर आफ्नो फेसबुक प्रोफाइलमा राख्न चाहनुहुन्छ? यदि यसरी आफ्नो फेसबुक प्रोफाइलमा तपाईले आफ्नो नामलाई अन्य साथीको भन्दा एकदमै आकर्षक डिजाइनमा लेखेर राख्न चाहनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। किनभने आज म तपाईलाई बताउने छु आफ्नो मोबाइलबाट आफ्नो फेसबुक प्रोफाइलमा भएको नामलाई कसरी चाहिँ एकदम आकर्षक ढंगबाट लेखेर राख्ने भनेर सम्पूर्ण डिटेलका साथ बताउने छु। सुरुवात गर्नुभन्दा पहिला म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म पनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा आउने घण्टीलाई पनि दबाउनुहोस्। फेसबुक प्रोफाइलमा भएको नामलाई स्टाइलिश फन्टमा लेखेर चेन्ज गर्नको लागि चाहिँ सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गरेर त्यहाँ तपाईले आफ्नो फेसबुक आईडी पासवर्ड हानेर लगइन गर्नुपर्ने हुन्छ। त्यसैले तपाईले पनि क्रोम ब्राउजरमा नै गएर लगइन गर्नुहोला र त्यसपछि माथि देखिराख्नु भएको छ यो तीनवटा डटमा क्लिक गर्नुहोला। त्यसपछि अब तपाई थोरै स्क्रोल डाउन गर्दै जानु होला, तल जानुहोस्। त्यसपछि अब तपाईले त्यहाँ एउटा सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। ओके फ्रेन्ड्स, यसमा एकचोटी क्लिक गर्नु होला र त्यसपछि अब तपाईहरुले यो पेज पाउनुहुनेछ र यसमा पनि सबैभन्दा माथि हेर्न सक्नुहुन्छ पर्सनल इन्फर्मेसन। ओके फ्रेन्ड्स, यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ नेम भन्ने अप्सन छ, यसमा पनि क्लिक गरिदिनु होला र त्यसपछि अब तपाईहरुले यो पेज पाउनुहुनेछ र यहाँ छ सबैभन्दा फर्स्टमा फर्स्ट नेम र मिडल नेम र लास्ट नेम छ, यसलाई क्लियर गरेर राखिदिनु होला। ओके फ्रेन्ड्स, यसरी तपाईले सबैलाई क्लियर गरिसकेपछि अब तपाईले एउटा ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसैले दाहिने साइडको सबैभन्दा माथि देखिएको यो तीनवटा धर्समा एकचोटी क्लिक गर्नुहोस् र त्यसपछि फेरि अब तपाईले यहाँ न्यू ट्याब भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा पनि एकचोटी क्लिक गर्नुहोस् र अब तपाईले यो पेज पाउनुहुनेछ। यहाँ बीचमा तपाईले देखिराख्नु भएको छ एउटा सर्च बार। अब तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ स्टाइलिश नेम फर फेसबुक लिस्ट। ओके फ्रेन्ड्स, यसरी अब तपाईले स्टाइलिश नेम फर फेसबुक लिस्ट भनेर टाइप गरिसकेपछि यसलाई सर्च गर्नुहोस् र अब तपाईले यो पेज पाउनुहुन्छ। अब यहाँ तपाईले विभिन्न वेबसाइटहरु देखिराख्नु भएको छ, त्यो मध्येमा तपाईले एउटा छान्नुपर्ने हुन्छ। त्यसैले तपाईले बिस्तारै स्क्रोल डाउन गर्दै जानु होला र अब तपाईले यो इन्टरफेस भएको वेबसाइटलाई पाउनुहुन्छ र यसको इन्टरफेस एकचोटी राम्रोसँग हेर्नु होला फ्रेन्ड्स। त्यसपछि अब तपाई यो वेबसाइटमा इन्टर गर्नु होला। यसरी तपाई यो वेबसाइट भित्र इन्टर गरिसकेपछि बिस्तारै स्क्रोल डाउन गर्दै तलतिर जानु होला। ओके फ्रेन्ड्स, यसरी तपाई तलतिर जाँदै गर्दा अब तपाईले यहाँ एउटा एफबी स्टाइलिश नेम जेनेरेटर भन्ने अप्सन पाउनुहुनेछ र अब तपाईले यो बक्समा आफ्नो फेसबुक प्रोफाइलमा भएको नामलाई लेख्नु पर्ने हुन्छ। ओके फ्रेन्ड्स, म यहाँ मेरो नाम लेख्दै छु, राजन घले। ओके फ्रेन्ड्स, यसरी तपाईहरुले पनि आफ्नो फेसबुक प्रोफाइलमा भएको नामलाई लेखिसकेपछि अब तपाईले यहाँ तल जेनेरेट स्टाइलिश नेम भनेर लेखेको छ, यो अप्सनमा तपाईले एकचोटी क्लिक गर्नु होला। यसरी अब तपाईले क्लिक गरिसकेपछि अब तपाईले यहाँ तल विभिन्न स्टाइलिशमा तपाईको नाम भएको फन्टलाई पाउनुहुनेछ। यसरी अब तपाईले दोस्रो नम्बरमा भएको आफ्नो स्टाइलिश फन्टलाई क्लिक गर्नुहोस् र त्यसपछि अब तपाई यो साइटमा आएर आफ्नो औँलीको मद्दतद्वारा लङ प्रेस गरिराख्नुहोस् र यसलाई सेलेक्ट अल गर्नुहोस्। यसरी तपाईले यसलाई सेलेक्ट अल गरिसकेपछि यो बिचकोमा कपी भन्ने अप्सन छ, यसमा क्लिक गरेर तपाईले आफ्नो नामलाई कपी गर्नुहोस्। यसरी तपाईले आफ्नो नामलाई कपी गरिसकेपछि अब तपाई फेरि आफ्नो फेसबुकमा जानुहोस्। ओके फ्रेन्ड्स, यसरी अब तपाई फेसबुकमा गइसकेपछि तपाईले यहाँ सबैभन्दा फर्स्टमा देखिराख्नु भएको छ फर्स्ट नेम। अब यो फर्स्ट नेममा ल्याएर तपाईले अघि कपी गर्नुभएको नामलाई यहाँ लङ प्रेस गरेर पेस्ट गरिदिनु होला र अब तपाईले फर्स्ट नेममा नै पुरै तपाईको फर्स्ट नेम र लास्ट नेम नै भएको कारणले गर्दा तपाईले लास्ट नेमलाई चाहिँ यहाँ सेलेक्ट गरेर डिलिट गरिदिनु होला। ओके फ्रेन्ड्स, यसरी डिलिट गरिदिसकेपछि अब तपाईले आफ्नो मिडल नेम छ भने मिडल नेममा सेलेक्ट गर्नु होला र छैन भने तपाईले एकैचोटी लास्ट नेममा गएर लङ प्रेस गरेर त्यसमा फेरि अघि कपी गरेकोलाई पेस्ट गरिदिनु होला र अब तपाईले यहाँ लास्ट नेममा फेरि फर्स्ट नेम पनि आएको हुनाले फर्स्ट नेमलाई चाहिँ तपाईले सेलेक्ट गरेर डिलिट गरिदिनु होला। ओके फ्रेन्ड्स, यसरी अब फर्स्ट नेम र लास्ट नेम राखिसकेपछि अब तपाईले तल देखिराख्नु भएको छ रिभ्यू चेन्ज। अब तपाईले यहाँ एकचोटी क्लिक गर्नु होला र तपाईले क्लिक गरिसकेपछि अब तपाईले यो पेज पाउनुहुनेछ। यो पेजमा तपाईले अब यहाँ यो बक्समा टाइप गर्नुपर्ने हुन्छ आफ्नो फेसबुकको पासवर्ड।
त्यसैले अब तपाईले यहाँ आफ्नो फेसबुकको पासवर्डलाई टाइप गर्नुहोला र त्यसपछि सेभ चेन्ज भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि अब तपाईले आफ्नो नाम चेन्ज भएको देख्न सक्नुहुन्छ, त्यो पनि स्टाइलिस फन्टमा। ओके फ्रेन्ड्स, यसरी अब तपाईले आफ्नो नाम आफ्नो फेसबुकको प्रोफाइलमा चेन्ज भयो कि भएन भनेर चेक गर्नको लागि ब्याक गर्नुहोस् र तपाईले आफ्नो फेसबुकको प्रोफाइलमा आउनुहोस् र तपाईँ अब आफ्नो फेसबुकको प्रोफाइललाई ओपन गर्नुहोस् र अब तपाईले फाइनली यहाँ तपाईको नाम एकदमै स्टाइलिस फन्टमा चेन्ज भएको देख्न सक्नुहुनेछ।